Adiós. Y acá. Ey, ey, yo, ¿qué yo? Mira, hombre, lo echan. Yo. Gupa. Gupte so mahadek gupa, ey. No, ¿qué tal? ¿Cómo hay otro pool? Yo creo que el día que viene. Dinchan, ¿qué tal? Chacho, ¿qué tal? ¿Qué tal? Dio moile aba aiki jete lagyo aile girlfriend banawani aichhan na ani dine ami khukuri kinna na ai o euta khukuri kinna pada sath khukuri kinna pada kinna le na kotha kinchu ye ye hala ni aya kati bhanchhan na gyara to nite ma ये तो हम ये बीरी बीरी मारते हैं सर ये यहाँ से कौन कौन सही हो मजा पकस ये वाला फुल है ना ये तो ही है ये तो ही है ठुल लगा ती पाचा आंटी आजा दे आजा दे पे है ना ठीक है ना देखो दूसरा अच्छा नहीं ये बता मत ना ये प्लेस है अलि नौ सय घटाएर मिलाएर दिने दुईवटा लाने मिलाएर 800 गराइदिने दुईवटा 1600 दुईवटा गराइदिने दुईवटा 1600 गराइदिने एकदम मिलाएर मिलाइदिनु न दुईवटा लाने एकदम मिलाएर भनेको के हुन्छ दुईवटालाई 1600 गराइदिनु न आइहाल्छ कि आउन त मेरो एकदम प्रॉफिट नराखी बोनेको टाइम भनेर बाबुहरुलाई मिलाएर दिनु हजुर मिलाउनु हजुर रुपैयाँ त ठ्याक्कै नहुन्छ 900 दिन्छ 900 दिन्छ 800 मिलाउनु मिल्छ नि 20 दिन हजुर 900 दिन्छ भने भयो यो राखिदिनु रुका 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 निकाल्नु त कति खाने निकाल्नु त 2000 ल्याउनु हजुर भित्र लाना खेरि दिन जान्न पनि भित्र लाने घर आउनु त जानु म हेरिरहेको छु No te da. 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 सजाउनु भए पनि मासु काट्न त छ नि दाउ छ सजाउन कि कहिले काहीँ पूजा सजा गर्दाखेरि होइन
छेत्री भएपछि अर्कै अलग्गै सानो हुन्छ क्या होइन कोही जानु है केटाहरू आजदेखि न्यु नखोज यहाँ दुईवटा खुकुरी आइसक्यो यहाँ त कस्तो देखाउन र अहिले यहाँ अहिले नखोला त्यहाँ भित्र जानु अनबक्सिङ गर्छ बाहिरबाट हेरौँ न बाहिरबाट हेर्छौ र माल हान्ने मात हान्ने नौ सयको एउटा अठार सयको दुइटा लिएर नखोला यहाँ अहिले भित्र सर यो उस लानु पाइन्न ल ल यहाँ मैले बनाइहाल्छु नि यति दामी ठाउँ छ यता खत्ता खाने होइन घुमेको यही भनेको क्या मैले त्यहाँ यो अनित गुफा भनेको त हेर न यस्तो गाई त हामी चाहिँ अब यो गुप्तेश्वरी गुफाभित्र छिर्न गइरहेका छौँ महादेवको गुफा लगाए केटा ल ल मूर्तिहरू हेर्नुहोस् यिनीहरू कुल्ला पैसा आएन है फेरि सोही नेट 100 रुपियाँ दिनु हजुर देखेको छैन भाइ त्यहाँ के लेखेछ बन्द गरिदिउँ न दुःख छ जस्तै बल्ल लाए गुफा यस्तो भित्र पानी जस्तो आएको हेरौँ पानी पानी कस्तो दर्शायो चिसो पानी जुत्ता खत्तम हुने हो सबभन्दा राम्रो नै यही भएन के घुम्न आएछ यस्तो जुत्ता सुत्ताको पिर मानेर घुम्नु मजाले इन्जोय गर्नुपर्छ क्या जे छ जस्तो चलो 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 बाहिर निस्किनुरी आएकै ठाउँबाट जाने एकजुट मस्तो छ कहाँ हो बल्ल आउँदै हो केटाहरू सब मानिको पानीले तलाई त हाम्रो चौबसेरको पानीहरू अगाडि बढ्नुहोस् अलिअलि गरेर बाटोमा